हेलो एवरीवन, गुड इभिनिङ। आजको म्याच नेपाल भर्सेस साउदीको म्याच क्यान्सल भएको छ र त्यो हजुरहरूलाई थाहा पाइसक्नु भयो। नेपाल भर्सेस साउदीको म्याच आज हुन सकेन। सो जसरी नेपालको म्याच आज क्यान्सल भयो, तर क्यान्सल हुँदाखेरि पनि नेपालले खट्टा के भयो भन्दाखेरि मतलब मूलपानीमा एउटा म्याच हेर्ने दर्शकहरूको ठुलो चाहना थियो। हामी नेपाल मूलपानीमा म्याच हेर्छौँ भन्ने कुरा थियो, मतलब वर्षदेखि वेट गर्दै आएको मूलपानी क्रिकेट ग्राउन्डमा आज म्याच हुन्छ भनेर हेर्ने जुन एउटा सपना थियो त्यो आज वर्षाले गर्दा मतलब सकिएको छ। र नेपाल भर्सेस साउदीले पोइन्ट टेबलमा एउटा एउटा पोइन्ट बाँडेसँगै नेपालको 5 पोइन्ट भएको छ र साउदीको 3 पोइन्ट छ, ओमनको 4 पोइन्ट छ। सो अब चाहिँ नेपालको अब भेट आई थिङ्क सेमी फाइनलमा हुन्छ, र सेमी फाइनल दुइटै स्याटरडेको दिन छ, शनिबार वैशाख कति गते छ भन्दाखेरि आई थिङ्क स्याटरडे कति गते पर्छ, स्याटरडे नै छ। सोमबार चाहिँ फाइनल छ, आइतबार चाहिँ थर्ड प्लेसको लागि हुन्छ। सो शनिबार दुइटा सेमी फाइनल हुन्छ, एउटा टियु क्रिकेट ग्राउन्डमा, एउटा मूलपानी क्रिकेट ग्राउन्डमा। र फर्स्ट सेमी फाइनल चाहिँ जुन फर्स्ट डिसाइड हुन्छ आई थिङ्क त्यो चाहिँ टियुमा हुन्छ, र सेकेन्ड चाहिँ मूलपानी क्रिकेट ग्राउन्डमा हुन्छ। र त्यो दुइटै सेमी फाइनलको मतलब हार्ने टिमहरू जुन छन् त्यसको लागि थर्ड प्लेसको लागि भोलिपल्ट आइतबारको दिन गेम हुन्छ, अनि सोमबारको दिन फाइनली एसिया कपको लागि कुन टिम जित्छ अनि इन्डिया पाकिस्तानको ग्रुपमा क्वालिफाई गर्छ त्यो कुरा मतलब त्यो सोमबार डिसाइड हुन्छ। सो यी विकमा एकदम धेरै नै मतलब अनि म एउटा अब हामी युएलाई लिएर हेरौँ, युए बहराइनको गेम छ, बहराइन जित्यो भने युए आउट अफ द टुर्नामेन्ट हुन्छ, मतलब जाँदैन सेमी फाइनलमा। तर मलाई लाग्दैन बहराइनले युएले जित्न सक्छ, युए जुन फर्ममा छ। र तपाईँ हेर्नु होला युए भर्सेस नेपालको म्याच अलिकति अनएक्सपेक्टेड पनि हुनसक्छ, किनभने जुन फर्ममा युए खेल्दै आएको छ, ठिक छ हामीले युएले हरायो, धेरै पटक हरायो, जे गर्यो, तर युएले यसपालि यतिकै छोड्दैन। जुन फर्ममा छ वृत्ति अरविन्द भयो, त्यसपछि तपाईँको मोहम्मद वासिम, आसिफ खान, नेपालको नेपालसँग गेम हुँदाखेरि अफकोर्स फर्ममा आइहाल्छ। सो मलाई लाग्छ यसपालि गेम एकदम इन्ट्रेस्टिङ हुनसक्छ, नेपालको मतलब राम्रो खेल्नुपर्छ। तर नेपाल पनि अफकोर्स फर्ममा छ, आज म्याच भएको भए आज पनि एउटा शतक हेर्न पाइन्थ्यो, आज क्राउडमा मतलब एउटा अफकोर्स अब कसले हान्थ्यो थाहा भएन होइन, तर शतक त 100% आउँथ्यो। र कुशल मल्ल जुन फर्ममा छ आई थिङ्क मेबी उहाँले पनि हान्न सक्नुहुन्थ्यो, शतक नहाने पनि 50 त 100% हान्नुहुन्थ्यो जस्तो मतलब हामीले लागिरहेछ। तर आज म्याच हुन सकेन र म बिहानै 6 बजेर समथिङ 40 मिनटतिर म पुगिसकेको थिएँ टिभी क्रिकेट मूलपानी क्रिकेट ग्राउन्डमा, र त्यहाँ गएपछि म लाइभ थिएँ कन्टिन्यू 9 बजीसम्म लाइभ थिएँ। जसरी मलाई थाहा भयो अब म्याच 1 घन्टा कमसेकम 1 घन्टा अहिलेको लागि ढिलो गरिएको छ, ढिलो गरिएको छ, त्यसपछि म खाना आएँ र पानी अब बन्द भएन, त्यसपछि पानी कन्टिन्यू परेर त्यसपछि म म्याच हेर्नै गएन, मतलब पानी परिरहेको छ। र 2 बजे अफकोर्स लास्ट टाइम 2 बजे थियो, 2 बजेसम्म पनि पानी कन्टिन्यू परिरहेको, त्यसपछि टस हुन सकेन। सो टस भएन भने चाहिँ म्याच हुँदैन, 2 बजेसम्म पानी परिरहेको, पछि चाहिँ पानी थोरै बन्द भयो, बट 2 बजेसम्म चाहिँ कन्टिन्यू पानी थियो मूलपानी क्रिकेट ग्राउन्डमा। त्यसैले चाहिँ आजको म्याच हुन सकेन। र नेपालको आउने म्याच चाहिँ अब बिहिबार कतारसँग छ त्यो क्रिकेट ग्राउन्डमा, अब कतारसँग त्यो आजको म्याच त अब हुनै पाएन, सो त्यो ठिक छ, कतारसँगको म्याच छ। र कतारसँग म्याच जिते पनि नेपालले त्यहाँको टप गर्छ, यो आफ्नो टिमको र आफ्नो टिमको टप गरेपछि उता अर्को टिमको ग्रुप बीको सेकेन्डसँग खेल्छ, र ग्रुप बीमा सबभन्दा माथि चाहिँ हङकङ छ, मलाई लागिरहेको छ हङकङ टप गर्न सक्छ, र आई थिङ्क युए सेकेन्ड हुनसक्छ। सो हाम्रो सेमी फाइनल सेकेन्ड हाम्रो सेमी फाइनल युएसँग पर्छ, र युएसँग पऱ्यो भने त्यही अब कन्फ्युजिङ छ, मतलब आई थिङ्क सेमी फाइनलको त्यो के दिएको छ भन्दाखेरि फर्स्ट सेमी फाइनल चाहिँ टियु क्रिकेट ग्राउन्डमा हुन्छ, सेकेन्ड चाहिँ मतलब मूलपानीमा हुन्छ। अनि त्यो फर्स्ट चाहिँ कसरी डिसाइड गर्ने त्यो चाहिँ मलाई थाहा भएन, हजुरहरूले थाहा छ भने मेसेज गर्नु होला। आई थिङ्क फर्स्ट कसरी डिसाइड गर्छ भन्दाखेरि फर्स्टमा को मतलब डिसाइड हुन्छ छिटोको क्वालिफाई भयो कि राउन्ड रोबिनको आधारमा सबभन्दा बढी पोइन्ट कसको छ त्यसको फर्स्ट, आई थिङ्क त्यो कसरी जसरी डिसाइड हुन्छ म हजुरहरूले मेसेज गरिहाल्छु। अनि सन्दीप लामिछानेको जसरी 100 विकेट भएको छ उहाँको सेलिब्रेसन चलिरहेको छ, क्यान अध्यक्ष चतुरबहादुर चन्द्रले उहाँलाई एकदम नै मतलब त्यो बधाई केक से काट्दै मतलब बधाई दिनु भइरहेछ एउटा जुन होटलमा हुनुहुन्छ उहाँहरू। सो सन्दीप लामिछानेको यो रेकर्ड ठुलो रेकर्ड नै छ, र मतलब यो दुनियाँमा सबभन्दा छिटो 100 विकेट लिने रेकर्ड सन्दीप लामिछानेले बनाएको छ, 42 म्याचमा 103 विकेट। सन्दीप लामिछानेले अब आउने 34 म्याचेसमा आई थिङ्क 34 म्याचेसमा ओडिआई मैले यता पाएको 34 म्याचेसमा 48 विकेट लिन सक्यो भने त्यसपछि नेपालको सन्दीप लामिछाने वर्ल्डकै सबभन्दा धेरै छिटो कम म्याचमा
150 विकेट लिने खिलाड़ी बन्छ जुन मिचेल स्टार्कको नाममा छ 77 म्याचमा 150 विकेट सो त्यो विकेट त्यो आउन सक्छ कसको नाममा आउन सक्छ भन्दाखेरि सन्दीप लामिछानेकोमा आउँछ र मलाई 100% लागिरहेछ किनभने 34 म्याचमा मलाई लाग्दैन सन्दीप लामिछानेले 48 विकेट लिन सक्दैन 100% लिन्छ र अब कतारसँगको मलाई लागिरहेछ अब त्यो दिन चान्स लिँदैन र नेपाल क्रिकेटले नेपाल क्रिकेट टिममा आई थिङ्क त्यो दिन प्रतीश जोशीलाई खेलाउन सकिन्छ तर प्रतीश जोशी अनि गुलसन झा सेमी फाइनलको लागि अब हामीले कुरा गर्दा हुन्छ सेमी फाइनलमा नेपालको प्लेइङ इलेभेन के हुनसक्छ आई थिङ्क करण किसिमको फिटनेस कस्तो छ त्यो हेर्नुपर्छ प्रतीश जोशी खेल्दैन जस्तो लागिरहेछ गुलसन झा प्रिभियस म्याचमा राम्रो खेलेको थियो सो हुनसक्छ गुलसन झा खेल्न सक्छ तर बलिङ स्टिल पहिला पनि समस्या थियो अहिले पनि समस्या छ डेथ ओभरमा अनि जुन फर्ममा छ युएई यसपालि अलिकति हामीले प्रिडिक्ट गरेको म्याचभन्दा अनप्रिडिक्सन मतलब त्यो अलि म्याच हाई भोल्टेज नै हुन्छ हाई भोल्टेज अफकोर्स हुन्छ यो म्याचमा धेरै कुरा हुनसक्छ जसरी हामीले सोचेको छ जुन इजी मतलब त्यो इजी हुँदैन 100% हुँदैन यो म्याचमा धेरै कुरा मतलब घट्न सक्छ किनभने जुन हिसाबले युए फर्ममा खेल्दै आएको छ युएले पनि थाहा छ प्रिभियस त्यो तिनवटा मतलब टुर्नामेन्टमा नेपालले अपसेट गरेको छ युएले र युए यसपालि त्यति इजिली छोड्दैन सो नेपाल भर्सेस युएको म्याच यो अहिले कन्फर्म भइसकेको छैन तर 100% मतलब धेरै चान्स युएसँगै नै छ सो नेपाल भर्सेस युएको सेमी फाइनल हुने कुरा छ र त्यो हुनसक्छ मतलब धेरै नै चान्स छ युएसँग अदरवाइज हाम्रो हङकङसँग भएको भए पनि ठिकै हुन्थ्यो तर हङकङ पनि त्यति इजी टिम छैन जुन टिम टप गरिरहेको छ त्यसो भए तर क्वालिटी प्लेयर भनेको चाहिँ हङकङको कस्तो छ भन्दाखेरि टिम इफर्ट छ मतलब सबजनाले अंशुमन रत बाबर हयात उनीहरू दुईजना प्रायः यस्तो राम्रो ब्याट्सम्यान छ कि रन बनाइरहेको हुन्छ र हङकङको बोलिङ अलराउन्डरहरू राम्रो छन् सो हङकङले म्याच जित्न हङकङ पनि कमजोर टिम छैन तर हाम्रो नजरमा युए भन्दा हङकङ अलिकति हामीलाई इजी हुन्थ्यो बट ठिक छ युए पनि राम्रै छ के गर्नु अब त्यस्तो अब हामी यस्तो डर मान्नु हुँदैन किनभने वर्ल्ड क्रिकेटमा हामी फाइट गरिरहेको छ र वर्ल्ड क्रिकेटमा आफूलाई प्रुभ गर्नको लागि युए परोस् चाहे जुन टिम परोस् युएसए ओमान जुन मतलब जहिले परोस् हामीले डराउनु हुँदैन र डराउनु पनि छैन र जुन हिसाबमा कुशल मल्ल खेल्दैछ कुशल मल्लको राम्रो फर्म छ गुलसन झा अफकोर्स मलाई लाग्छ खेल्छ होइन त्यसपछि गुलसन झा खेल्यो भने बाहिर को जान्छ करण केसी ज्ञानेन्द्र मल्लको अब यो टुर्नामेन्टमा हिजो खेल्ने आज खेल्ने चान्स थियो त्यो चान्स सकिएसँगै यो टुर्नामेन्टमा मलाई लाग्छ बेन्चमै बसेर उहाँ टाइम बित्ने भयो सो शनिबार चाहिँ नेपालको सेमी फाइनल हुन्छ चाहे त्यो टिभीमा होस् चाहे त्यो मुलपानीमा होस् जसरी डिसाइड हुन्छ म हजुरहरूले म्यासेज गरिहाल्छु अहिले मतलब म्यासेज होइन मतलब अपलोड गरिहाल्छु अहिले चाहिँ मेरो भिडियो डेली दुईवटा आउँछ बिहान पनि आउँछ एउटा 6 बजी बेलुका पनि 6 बजे आज अलिकति ढिलो भयो सो डेली दुईवटा भिडियो आउँछ हजुरहरू हेर्नुहोला माया गर्नुहोला के कमजोर कमी कमजोरी छ भन्नुहोला र जुन दिन नेपालको म्याच हुन्छ त्यो दिन म बिहानै गएर त्यो ग्राउन्डबाट लाइभ हुन्छु र आउने म्याच शनिबारको दिन म्याचमा म कमेन्ट्री गर्न चाहन्छु यो मतलब मेरो आफ्नो मतलब भोइसमा भिडियो देखाउन नमिले पनि म कमेन्ट्री गर्न चाहन्छु सो हजुरहरूलाई कमेन्ट्री कस्तो लाग्छ यसको एडभाइस जस्तो म नि कमेन्ट्री गर्छु हजुरहरूलाई कस्तो लाग्छ कस्तो लाग्दैन एकचोटि मतलब सुन्नुहोला र माया गरिदिनु होला शनिबार आउने नेपालको म्याचमा म कमेन्ट्री गर्छु शनिबारदेखि स्टार्ट गर्ने सोचेको छु र बिहिबार नेपालको नेपालसँग कतारको गेम छ टिम क्रिकेट ग्राउन्डमा सो त्यो हेर्दै जाउँ के हुन्छ नेपालको अरू गेमहरू पनि टन्नै छ र नेपालको आज खेलेको भए एउटा सेन्चुरी आउन सक्छ तर त्यस्तो भएन के गर्ने अब त्यस्तै हो हानि पऱ्यो सो यही छ लाइफ अब जे होस् आज मूलपानीमा हामी मतलब त्यस्तो मूलपानी जति मतलब मूलपानीको क्रेज थियो ट्युब क्रिकेट ग्राउन्डभन्दा पनि अहिले मूलपानीको तपाईँ एउटा भिडियो बनाएर हाल्नु छैन मूलपानीमा यति भ्यू आउँथ्यो मतलब मूलपानी कस्तो छ मूलपानी कति भयो मतलब मूलपानीको यति चासोको विषय थियो अनि हेर्नु आज गेम थियो नेपालको त्यही दिन पानी पऱ्यो म्याच भएन सो त्यस्तै हुन्छ मतलब सोचेको कुरा सबै पुरा हुँदैन तर ठिक छ सेमी फाइनलमा पनि चान्स छ तर फाइनल चाहिँ 100% ट्युबमा हुन्छ सेमी फाइनलको दिन दुईवटा म्याच छ एकै दिन शनिबार 9 बजीतिर म्याच स्टार्ट हुन्छ र त्यो म्याच स्टार्ट हुनको लागि मतलब एउटा होइन सेमी फाइनल आई थिङ्क 8:45 छ अनि दुईवटा म्याच हुन्छ एउटा चाहिँ टिममा हुन्छ एउटा चाहिँ मूलपानीमा हुन्छ र त्यो दिन हुनसक्छ मूलपानीमा नेपालको म्याच पर्न पनि सक्छ सो अहिले डिसाइड भइसकेको छैन बट धेरै चान्स चाहिँ युए र नेपालको टिम क्रिकेट ग्राउन्डमा छ अनि त्यसपछि भोलिपल्ट पनि आई थिङ्क आइतबारको दिन पनि मतलब अब नेपालको टिममा धेरै गेम टिममा छ मूलपानीमा हुने गेम अब लगभग सकिएको जस्तै हो सेमी फाइनल पऱ्यो भने पऱ्यो अदरवाइज छैन अनि थर्ड प्लेसको लागि पनि टिममै हुन्छ सो
त्यही नै यो नेपालको लेखाजोखा अब मन पनि क्रिकेट ग्राउन्डमा अब जे भयो नि इन्टरनेसनल ग्राउन्ड भयो मान्यता पायो राम्रो पिच गरेर राम्रो पिच भएको छ सब थोक राम्रो भएको छ बट नेपालले खेल्न पाएन त्यो अलिकति लक्की भनौँ जे भनौँ यो टुर्नामेन्टमा तर स्टिल चान्स छ सेमी फाइनलमा खेल्न सकिन्छ सेमी फाइनलको दिन पऱ्यो भने पऱ्यो परेन भने चाहिँ युएसएससी मेन्स प्रिमियर कपमा नेपालले मुलपानीमा खेल्ने म्याच एउटा पनि रहन्न र एउटा पनि म्याच पनि खेलेन र योसँगै जुन विनर हुन्छ जुन टिम चाहिँ त्यो एसिया कपको लागि क्वालिफाई गर्छ इन्डिया पाकिस्तानको ग्रुपमा अनि यो टुर्नामेन्टको फर्स्ट टिम विनर भनेको फर्स्ट टिम सेकेन्ड टिम र थर्ड टिम चाहिँ एसएससी इमर्जिङ कप खेल्ने हुन्छ सो त्यो पनि एउटा अर्को चान्स छ बट एसिया कपमा 100% हामी क्वालिफाई गर्नुपर्छ किनभने इन्डिया पाकिस्तानसँग 100% म्याच हुन्छ र त्यो म्याच मतलब नेपाली हाम्रो एकदम ठुलो सपना छ नेपालीहरूको लागि त्यो इन्डिया पाकिस्तानसँग कहिले म्याच हुन्छ हाम्रो कहिले खेल्न पाउँछौँ इन्डिया पाकिस्तानसँग हामीले वर्षौँदेखि देख्दै नेपालमा यस्तो चाहिँ इन्डिया पाकिस्तानको एकदम नै क्रेज छ अस्ट्रेलियाहरूको र जुन जसको जुन देश एउटा वर्ल्ड विजेता छ इन्डिया पाकिस्तान त्योसँग म्याच भयो भने एकदम नै त्यो खुसीको कुरा हुन्छ सो हामी चाहन्छौँ नेपालको म्याच इन्डिया पाकिस्तानसँग होस् हामी हेर्न जाउँ एसिया कप अफकोर्स पाकिस्तानमा भइरहेछ इन्डिया पाकिस्तानमा नजाने कुरा छ सो इन्डिया पाकिस्तानको म्याच हुनसक्छ न्युट्रल भेन्यूमा हुनसक्छ तर नेपाल पाकिस्तानमा जानुपर्ने हुन्छ र फेरि पाकिस्तानमा इन्डियासँग म्याच भयो भने पाकिस्तान मतलब इन्डिया जाँदै जाँदैन पाकिस्तानमा सो कहाँ खेल्ने त्यो पनि कुरा छ सो अहिलेसम्म त्यो भेन्यूहरूको मतलब धेरै कन्फर्म भइसकेको छैन त्यहाँ अहिले डाउट एकदम नै त्यो चर्च चलिरहेछ मतलब इन्डिया पाकिस्तान जाँदैन भनिरहेछ सो लेट्स होप के हुन्छ तर जे भए पनि हामी चाहन्छौँ एसिया कप क्वालिफिकेसन हो र आजको दिन आई थिङ्क कुन दिन भयो भन्दाखेरि आज यो सोमबार छ र अर्को सोमबार यो यति बेलासम्म थाहा भइसकेको हुन्छ कुन टिम इन्डिया पाकिस्तानको ग्रुपमा जाँदैछ त्यो दिनसम्म कि हामी नेपाली एकदम खुसी नै हुन्छौँ कि एकदम दुःखी नै हुन्छौँ र दुःखी हुने चान्स मतलब हामीलाई हुनु हुँदैन किनभने होप फर द बेस्ट पहिले होप फर द बेस्ट गर्नुपर्छ नेपाल जित्नुपर्छ।